Hello everyone, welcome to another series of lecture. I am with several of the students in Nepal. So, जब हम student लाइफ भेट्छु then they say me कि accounting एकदम difficult है, accounting एकदम complicated है, accounting एकदम tough है. So obviously at their stage, तिनीहरूलाई accounting tough लाग्छ होला, difficult लाग्छ होला, या तिनीहरूलाई concept clear नभएर पनि accounting tough लाग्छ होला. So different student को interest consider गरेर we have decided to take a new series of session on which we'll talk about the principle of accounting. Myself, C.A. Vikram Deswal. I have more than 4 years of experience in the field of accounting and auditing. I have also written a book on principle of accounting. So now let's begin with understanding the accounting and how accounting is fun and easy. So let's start. जब हामी अकाउंट एंड अकाउंटिंग भन्छौँ भने हाम्रो माइन्डमा के आउँछ बुक्स अफ अकाउंट आउँछ होला अभियसली टु सम एक्सटेन्ट त्यो करेक्ट पनि हो किन हामीलाई अकाउंट र अकाउंटिङको डिफरेन्सेस थाहा छैन होला सो इन दिस सिरिज विल टक अबाउट डिफरेन्सेस अफ अकाउंट एंड अकाउंटिङ एज वेल एज द प्रिन्सिपल अफ अकाउंटिङ सो अकाउंट्स भन्ने बित्तिकै अकाउंट्स भन्नेको बुक्स अफ अकाउंट हो एज यू कैन सी इन द पिक्चर अल्सो अकाउंट्स मीन्स सिम्पली बुक्स अफ अकाउंट. But accounting doesn't mean books of account because accounting and accounts are two different terms used in accounting. So accounting भन्ने बित्तिकै के आउँछ होला so accounting भन्ने बित्तिकै it is a process एउटा चेन छ in which we identify the financial transaction, we record the financial transaction, we classify the transaction, we summarize the transaction and we finally report the transaction. We'll take one by one. Identification of financial transaction. कुनै पनि enterprises-मा different type of transaction हुन्छ financial as well as non-financial transaction. So हामीले त्यहाँबाट के गर्छौँ financial transaction-लाई identify गर्छौँ out of all the transaction that has made by the entity. For example, labor strike गर्यो. What is that? That is completely a non-financial transaction. Sales made by the company. What is that? That is completely a financial transaction. So हामीले segregate गर्छौँ कुन financial transaction छ र कुन financial transaction छैन. Now next, अब हामी financial transaction लाई identify गरेपछि हामीले के गर्नुपर्छ financial transaction लाई record पनि गर्नुपर्छ केमा books of account. So next step मा हामीले financial transaction लाई identify गरेर अब recording गर्नुपर्छ. हामीले record गरिदियौ. अब record गरेपछि हामीले के गर्नुपर्छ financial transaction लाई classify गर्नुपर्छ. क्लासिफाई गर्नु भनेको कि हामीले हेर्नुपर्छ कुन ट्रान्जेक्सन कुन क्याटेगोरीमा फिट हुन्छ राइट फर एक्जाम्पल हामीले ड्रेस सेल गर्यो हामीले स्टेशनरी सेल गर्यो सो कन्सिडरिङ द बिजनेस त्यो कुन अकाउन्टमा हिट गर्नुपर्ने हुन्छ त्यो कहीं न कहीं हाम्रो सेल्स अकाउन्टमा गएर हिट गर्नुपर्ने हुन्छ सो हामीले ट्रान्जेक्सन लाई दैट मीन्स फाइनेन्शियल ट्रान्जेक्सन लाई हामीले क्लासिफाई गर्छौं कि कुन ट्रान्जेक्सन कुन हेडमा जानुपर्ने र कुन ट्रान्जेक्सन कुन अर्को हेडमा जानुपर्ने सेल्स एउटा हेडमा जानुपर्ने पर्चेज एउटा हेडमा जानुपर्ने क्याश एउटा हेडमा जानुपर्ने यस्तो तरिकाले हामी क्लासिफाई गर्छौं नेक्स्ट के गर्छौं हामी समराइज गर्छौं समराइज मीन्स के हुन्छ कि वी over a period of time or over a period of year whatever transaction has happened during the year or during the period त्यसलाई हामीले समराइज गरेर एक ठाउँमा राख्छौं फर एक्जाम्पल इन द मंथ अफ मई हामीले जतिवटा सेल गरे जतिवटा पर्चेज गरे या जति हामीले क्याश रिसिभ गरे सबैलाई टोटल गरेर एक ठाउँमा समराइज गरेर राख्छौं कि क्याश ट्रान्जेक्सन यति भएछ सेल्स यति भएछ पर्चेज यति भएछ दिस इज कल्ड समराइजिङ अफ द फाइनान्शियल ट्रान्जेक्सन Now, recording the financial transaction. अब हामीले यति काम गरेपछि हामीले फाइनान्शियल ट्रान्जेक्सनलाई रिपोर्ट गर्नुपर्छ राइट रिपोर्टिङ मिन्स के गर्नुपर्छ हामीले त्यसको कन्क्लुजन निकाल्नु पर्यो कन्क्लुजन कसरी निकाल्न सक्छौं हामीले प्रॉफिट एन्ड लस अकाउन्ट बनाएर निकाल्न सक्छौं जहाँ हामीले भन्न सक्छौं कि हाम्रो महिनामा कति रुपैयाँको प्रॉफिट भयो र हामीले यो पनि भन्न सक्छौं कि हाम्रो फाइनान्शियल पोजिसन कति छ फाइनान्शियल पोजिसन भनेको के हो फाइनान्शियल पोजिसन भनेको
हाम्रो एसेट्स कति हो, हाम्रो लाइबिलिटी कति हो, हाम्रो लोन कति हो, त्यो सबैलाई हामी फाइनेन्शियल पोजिसन भन्छौँ. So this is the process, and this process keep on going on daily basis or monthly basis or yearly basis. You continue process. Now moving to next slide. As we have already discussed, this is simply the differences between account and accounting. So account means simply books of account in which we record the financial transaction, and accounting means the process of identifying, recording, classifying, summarizing, reporting, and interpreting the financial transaction in the books of account, right? So now moving ahead, अब हामीले हेर्नुपर्ने चाहिँ ट्रान्जेक्सन एकाउन्टिङ हामीले कुन तरिकाले गर्न सक्छौँ. सो पहिला हाम्रो ट्रेडिसनल एकाउन्टिङ थियो र अहिले मोडर्न एकाउन्टिङ छ, राइट? ट्रेडिसनल एकाउन्टिङ, if you remember, whenever you go to stationery shop or whenever you go to किराना को दोकानमा, then you will see जब उनीहरूले सेल गर्छ भने उनीहरूले एउटा खातामा लेख्छ, त्यसलाई बही खाता भन्छ, और एउटा रेजिस्टरमा लेख्छ, और रेजिस्टर छैन भने एउटा कपीमा लेख्छ जहाँ उनीहरूले लेख्छ कि कति हामीले सेल गरे, कति उधारोमा बेचे, कति हामीले क्यास पाए, सो दैट कि डेको एन्डमा त्यसले टोटल गर्न सकोस् र त्यो ब्यालेन्सलाई आफ्नो क्यास ब्यालेन्ससँग म्याच गर्न सकोस्. सो त्यो तरिकाले तिनीहरूले एकाउन्टिङ गर्छ. र मोडर्न एकाउन्टिङमा के हुन्छ, मोडर्न एकाउन्टिङमा हामी इलेक्ट्रोनिक फर्म्स अफ सफ्टवेयर युज गर्छौँ जो एनीवेयर एनी टाइम हामीले एक्सेस गर्न पाउँछौँ र त्यहाँबाट हामीले एकाउन्टिङ गर्छौँ. र एउटा सिस्टेमेटिक तरिकाको एकाउन्टिङ हुन्छ मोडर्न एकाउन्टिङमा. र ट्रेडिसनल एकाउन्टिङमा के हुन्छ, म्यानुअल तरिकाको एकाउन्टिङ हुन्छ जहाँ म्यानुअली हामीले सबै कुरा हातले लेख्छौँ र हातले रिपोर्ट बनाउँछौँ. सो दिस इज बेसिकली डिफरेन्स बिट्विन ट्रेडिसनल एकाउन्टिङ एन्ड मोडर्न एकाउन्टिङ. र एउटा इम्पोर्टेन्ट कुरा यो छ कि एकाउन्टिङ दुवैले गर्छ. यस्तो छैन कि एकाउन्टिङ चाहिँ हामीले सफ्टवेयरबाट गर्छौँ या मोडर्न एकाउन्टिङ फलो गरेर मात्र एकाउन्टिङ गर्छौँ. दुवैले एकाउन्टिङ गर्छ, बट फर्मल एन्ड इन्फर्मलको कन्सेप्ट आउँछ. ट्रेडिसनलमा हामी इन्फर्मल तरिकाले एकाउन्टिङ गर्छौँ र मोडर्नमा वी डु एकाउन्टिङमा फर्मल है, राइट? सो मुभिङ अहेड. सो हामीले इन्ट्री कसरी गर्छौँ बुक्स अफ एकाउन्टमा, राइट? हामीले दुईवटा सिनारियो लिन्छौँ, scenario 1 and scenario 2. So let's begin with the scenario 1. Sneha and Ansa. Okay. दोनों नाम ले मेरे बहनी को याद दिलाए. Both are my favorite sisters. Anyways, let's come to our topic. Sneha purchased a dress from Ansa for 1,000 rupees, right? So Sneha Ansa को दुकान में गयो र एउटा ड्रेस किनेर ल्यायो. किनेर ल्याउँदाखेरि उसले 1000 रुपीज अंशालाई पे गर्यो, राइट? न अब यसलाई हामीले अगर ट्रेडिसनल एकाउन्टिङमा इन्ट्री गर्नुपर्ने छ भने हामीले कसरी गर्छौँ? अंशाले आफ्नो बुक्स अफ एकाउन्ट ओपन गर्छ र बुक्स अफ एकाउन्टमा अंशाले के गर्छ, अंशाले डेट लेख्छ. डेट लेखेपछि त्यहाँ लेख्छ कि सेल्स एकातिर, अर्कोतिर के लेख्छ, क्यास. जनरली यही मान्छेले जो शॉपकीपरहरूले हुन्छ त्यस्तै इन्ट्री गर्छ, और मे बी सिमिलर टु दिस काइन्ड अफ इन्ट्री, राइट? सो त्यसले सेल्समा लेख्छ कि ड्रेस कोड नम्बर 01 लेट सपोज एक पिस सेल गर्यो र त्यसले के पायो, क्यास पायो. सो यसले के गर्छ, त्यसलाई आइडेन्टिफाई गर्न आसानी हुन्छ कि कुन ड्रेस सेल गर्यो र कति रुपियाँ क्यास पायो. त्यसलाई मतलब छैन कि कसलाई सेल गर्यो, किन त्यसले क्यास पाएछ. सो अन्सा इज अ शपकीपर र ऊ के छ, एकाउन्टिङ कन्सेप्टमा फ्रेसर छ. सो उसलाई थाहा छैन कि एकाउन्टिङ कुन तरिकाले गर्छ, बट स्टिल बिङ अ स्मार्ट गर्ल सी नोज एकाउन्टिङ, बट द्याट इज इन फर्मल वे. सो नाउ हाउ सी इज गोइङ टु डु द एकाउन्टिङ इन ट्रेडिसनल वे or in accounting register. She will reduce the stock by posting the quantity to sales account, right? हामीले पिक्चरमा हेर्न सक्छौँ कि सेल्स एकाउन्टमा गएर ड्रेस एक पिस देखाएछ अंशाले, द्याट मिन्स एक पिस सेल भएछ. र नेक्स्ट इन्ट्री त्यसले के पास गरे, सी हेज इन्क्रिज द क्यास ब्यालेन्स रिसिभ फ्रम स्नेहा फर द सेल्स मेड, राइट? द्याट मिन्स क्यास सेल्स हामीले गरेछौँ भने हामीले क्यासमा गएर 1000 देखाइदिए. एट द एन्ड अफ द डे यसको कन्क्लुजन के भयो कि उसले एउटा ड्रेस सेल गर्यो र 1000 रुपियाँ पायो. अगर अब सिनारियो 2 में आयो भने
What if Ansa sold the dress to Sneha on credit? Credit means उधारोमा बेच्नु. So अब उधारोमा किन बेच्छ, right? So उधारोमा बेच्नु भनेको त्यो बेला मात्र हुन्छ जुन बेला बायरलाई सेलरले चिनेको हुन्छ. You know, unless and until you do not know the buyer, you cannot sell the goods on credit. Reason being, you never know when you will receive the balance or not. यसको कारणले हामीले के गर्छौँ कि हामीले नन पर्सनसँग मात्र क्रेडिट ट्रान्जेक्सन गर्छौँ. नाउ अब सेकेन्ड सिनारियोमा के गर्छ, अंशाले इन्ट्रेस्ट सेमै पास गर्छ. सेल्समा गएर ड्रेसमा गएर एक पिस कम गरिदियो र तर क्यासको सिटमा त्यसले के इन्ट्री पास गर्छ, क्रेडिट साइडमा गएर इन्ट्री पास गर्छ स्नेहा. क्रेडिट साइडमा किन पास गर्छ, किन उसले स्नेहाबाट 1000 रुपियाँ लिनुपर्ने छ, राइट. जे कुरा लिनुपर्ने हुन्छ त्यो हाम्रो एसेट्स हुन्छ. यही हाम्रो बेसिक कन्सेप्ट हो. यही हामी आफ्नो सपमा, यही हामी स्मल बिजनेस अर्गनाइजेसनमा यही कन्सेप्ट फलो गर्छौँ, राइट. नाउ मुभिङ अहेड. अब अंशाले सोच्यो कि मैले सानो बिजनेस त स्टार्ट गरेँ, लेकिन अब मैले एकाउन्टिङ कन्सेप्ट बुझ्नु पर्यो. सो सी decided to learn accounting, and after learning accounting she come to know accounting is different from what she used to do. She was doing correct but in formal way, but now she is doing accounting in a formal way, right? So she will debit cash as cash balance is an asset. The same has been increased with her. Cash उसको बढ़ियो, the cash assets हो, त्यही भएर उसले डेबिट गर्यो. Accounting rule के भन्छ, increase in assets debit गर, right? Now अब क्रेडिट के गर्नु पर्ने, she will credit the sales account as income has been generated for her. Accounting rule के भन्छ, increase in income या sales लाई क्रेडिट गर. किन गर, किन हाम्रो इन्कम आउनु भनेको हमेशा क्रेडिट हुनु हो र एसेट्स बन्नु भनेको हमेशा डेबिट हुनु हो. त्यही भएर एकाउन्टिङलाई डुअल कन्सेप्ट पनि भन्छ कि एउटा कुरा डेबिट हो भने अर्को कुरा क्रेडिट हुन्छ. That will cover in the subsequent slide. Now moving to the next slide. What if Ansha has sold the dress to Sneha on credit? अब अंशाले त एकाउन्टिङ सिकिसक्यो, so she knows how to do accounting in a formal way. So उसले इन्ट्री के पास गर्छ, सेम इन्ट्री पास गर्छ. क्याशको लागि क्याशलाई रिप्लेस गर्छ स्नेहा. किन, increase in assets. Sneha is also an asset. किन स्नेहा एसेट छ, because Ansha has to receive money from Sneha र सेम अहिले हाम्रो इन्क्रिज भइसक्यो किन स्नेहाले पैसा त पे गरेको छैन, उसँग लिनु पर्ने. That is the reason increase in assets is debit. Sneha being an asset, her account has been debited. र क्रेडिट के गर्ने, सेल्स गर्ने. किन सेल्स गर्ने, बिकज हाम्रो इन्कम बढिसकेको छ, त्यही भएर हामीले सेल्सलाई क्रेडिट गर्छौँ. Now moving to the next slide. Concept of debit and credit, right? So obviously in accounting without debit and credit concept you cannot do the accounting. So fundament यही छ कि debit and credit हुनै पर्छ, otherwise accounting हुनै सक्दैन. So we will talk about debit and credit. Debit and credit are two different words derived from Latin word diveri and credere. Diveri means क्या हुन्छ, to earn or what we earn. Credere means क्या हुन्छ, to interest or what we owe. Diveri means हाम्रो के सम्पत्ति हो या के हामीसँग छ. Credere means के हाम्रो लायबिलिटी हो या के हामीले अरूलाई दिनुपर्ने, right? So debit and credit are a term used by accountant while recording all the financial transactions in the books of account. यसैलाई हामी भन्छौँ financial transactions you must have dual impact. अगर म सिम्पल ल्याङ्ग्वेजमा भन्यो भने जब पनि हामी एउटा ट्रान्जेक्सन गर्छौँ, whenever we execute a transaction, केही कुरा आउँछ र केही कुरा जान्छ. That is something comes in or something goes out. र समथिङ जो आउँछ र जे जान्छ त्यसलाई नै हामी डेबिट एन्ड क्रेडिट भन्छौँ, राइट. सो एभ्री ट्रान्जेक्सन मस्ट बी इन्टर्ड इन one account called as debit and another account called as credit. र यही सिस्टम हामीले के भन्छौँ, डबल इन्ट्री सिस्टम. र यो सिस्टमले इन्स्योर गर्छ कि एकाउन्टिङ प्रपर छ
र जो हामीले रिपोर्टिङ गर्छौँ त्यो पनि प्रपर छ र कम्पेरेबल छ, राइट? नाउ मुभिङ टु एकाउन्टिङ। अब हामीले डेबिट र क्रेडिट बुझिसक्यो कि केही कुरा डेबिट गर्ने र केही कुरा क्रेडिट गर्ने। अब च्यालेन्ज यो छ कि के कुरालाई डेबिट गर्ने र के कुरालाई क्रेडिट गर्ने, राइट? त्यो च्यालेन्ज त हामीसँग हुन्छ। सो विल सी द च्यालेन्ज इज अन्डरस्ट्यान्डिङ विच एकाउन्ट विल बी डेबिटेड एन्ड विच एकाउन्ट विल बी क्रेडिटेड। त्यही भएर एकाउन्टिङ रुल बी डेभलप र त्यही रुललाई हामीले के भन्छौँ, गोल्डन रुल अफ एकाउन्टिङ। हामीले 11, 12, 10 क्लासमा 8 क्लासमा हामीले गोल्डन रुल अफ एकाउन्टिङ धेरैचोटि पढेको होला, तर मेबी हामीले त्यसलाई रटेको होला, त्यसलाई हामी यहाँ बुझ्न गइरहेछौँ। कसरी बुझ्ने, कन्सेप्ट कसरी क्लियर गर्ने, एकाउन्टिङ कसरी, यु नो, एकाउन्टिङ इज रियली फनी एन्ड इजी इफ यु नो द कन्सेप्ट भेरी वेल। So before understanding the golden rule of accounting, we need to understand the different types of account. So there are three types of account, that is real account, personal account and nominal account. अब रियल अकाउंट भन्ने बित्तिकै के आउँछ, रियल अकाउंट भनेको एउटा सिम्पल लेजर हो which record assets and liability other than पर्सनल अकाउंट। पर्सनल अकाउंट मीन्स मान्छेको नाम भएको अकाउन्टलाई छोडेर त्यसले एसेट्स एन्ड लायबिलिटीलाई रेकर्ड गर्छ। र यो अकाउन्ट इयर इनमा कहिले पनि क्लोज हुँदैन या पार्टिकुलर पिरियड अफ टाइममा क्लोज हुँदैन। कहिले क्लोज हुँदैन? क्यास ब्यालेन्स जब हामीले, फर इक्जाम्पल क्यास ब्यालेन्स, हामीले जब बिजनेस स्टार्ट गर्छौँ, वी हेभ इन्टेन्सन द्याट द बिजनेस विल रन इन्फाइनाइट। सो हामीले जतिसुकै एसेट्स एन्ड लायबिलिटी छ त्यसलाई क्यारी फरवर्ड गर्छौँ। फर इक्जाम्पल हामीसँग मई इन्डमा 1 लाख रुपियाँको सेल गरेँ, क्यास ब्यालेन्स हाम्रो 1 लाख रुपियाँ छ। जब हामी जुन मन्थको स्टार्टिङमा आए हामी 1 लाखबाट स्टार्ट गर्छौँ, न कि 0बाट, न कि अर्को एमाउन्टबाट, हामी 1 लाखबाट नै स्टार्ट गर्छौँ अनलेस एन्ड अन्टिल केही विथड्र गरे छैन। पर्सनल अकाउन्ट, सो पर्सनल अकाउन्ट इज इन कनेक्सन विथ द आर्टिफिसियल और नेचुरल पर्सन। आर्टिफिसियल नेचुरल पर्सनसँग रिलेटेड हुन्छ। नेचुरल पर्सन मिन्स द पिपल लाइक अस, Ram, Shyam, Sneha. In our case, Sneha is the best example. Form an association. Form an association means you can take the example of any company, Reliance Industries, or you can take the example of Chaudhary Group. Next is nominal account. Nominal account भनेको सबै खर्च, इन्कम, लसेस एन्ड गेनलाई हामीले यो अकाउन्टमा प्लेस गर्छौँ। यो अकाउन्ट मेनली एक्सपेन्सेस, इन्कमसँग रिलेटेड हुन्छ, गेन एन्ड लसेससँग रिलेटेड हुन्छ। So in our case, sales is the best example of nominal account, right? Now moving ahead, अब यो कुरालाई हामीले गोल्डन रुललाई बुझ्नु पर्यो कि गोल्डन रुल कसरी एप्लाई हुन्छ। सो तीनवटा अकाउन्ट छ, रियल अकाउन्ट, पर्सनल अकाउन्ट, नोमिनल अकाउन्ट। रियल अकाउन्ट इज रिलेटेड टु एसेट्स एन्ड लायबिलिटी। यसले के भन्छ, इट सेज व्हाट कम्स इन इज डेबिट, व्हाट गोज आउट इज क्रेडिट। What comes in is debit and what goes out is credit. So what comes in means हामीनिर त्यसकै सामान आयो त्यसलाई डेबिट गर, अगर एसेट छ भने र त्यही एसेट बाहिर गयो भने त्यसलाई क्रेडिट गर, राइट? केही लायबिलिटी हामीनिर आयो भने त्यसलाई के गर, क्रेडिट गर, र केही लायबिलिटी कम भयो भने हामीले के गर, डेबिट गर। फर इक्जाम्पल हामीले कम्प्युटर पर्चेज गरे, कम्प्युटर पर्चेज गर्ने बित्तिकै हाम्रो हामीसँग के आयो, कम्प्युटर आयो। कम्प्युटर इज एन एसेट, सो हामीले के गर्छौँ, अकाउन्टलाई डेबिट गर्छौँ। लेट सपोज आफ्टर 6 महिनापछि हामीले कम्प्युटरलाई सेल गरे, राइट? सेल गर्ने बित्तिकै हामीले के गर्छौँ, एसेट हाम्रो कम भयो, एसेट्स गयो बाहिर, वाट गोज आउट कन्सेप्ट फलो भयो, एसेट्सलाई हामीले क्रेडिट गर्छौँ, कम्प्युटरलाई क्रेडिट गर्छौँ। नेक्स्ट पर्सनल अकाउन्ट। पर्सनल अकाउन्ट भन्दैछ कि वाट रिसिभर अकाउन्ट डेबिट एन्ड गिभर अकाउन्ट क्रेडिट। अब फर इक्जाम्पल इन आवर केस हामीले स्नेहालाई हामीले 1000 को सामान बेचे, अंशले के इन्ट्री गर्छ, स्नेहा अकाउन्ट, स्नेहासँग रिसिभ गर्नुपर्ने रिसिभर अकाउन्ट, स्नेहा अकाउन्ट डेबिट, राइट? अगर मैले कोहीसँग पर्चेज गरेँ केही कुरा, सो हामीले के इन्ट्री गर्छौँ, पर्चेजलाई डेबिट गर्छौँ, किन पर्चेजलाई डेबिट गर्छौँ र क्रेडिट केलाई गर्छौँ। लेट सपोज हामीले पर्चेज गरे सिद्धार्थसँग, सिद्धार्थ अकाउन्ट हामीले के गर्छौँ, क्रेडिट गर्छौँ। किन गर्छौँ, सिद्धार्थ इज अ गिभर, सिद्धार्थलाई हामीले पैसा तिर्नुपर्ने, सो
सिद्धार्थ अकाउंट इज ट्रेड किन हामी रियल अकाउंट पढेको थिए एसेट्स एंड लायबिलिटी पर्सनल अकाउंट हामी पढिरहेका छौँ कि रिसीवर एंड गिवर पर्सनल अकाउंट रिलेटेड टू आर्टिफिशियल एंड नेचुरल पर्सन स्नेहा बिङ एन आर्टिफिशियल पर्सन नेचुरल पर्सन सिद्धार्थ बिङ नेचुरल पर्सन हामीले पर्सनल अकाउंटमा त्यसलाई क्लासिफाई गरिरहेका छौँ नेक्स्ट इज नोमिनल अकाउंट नोमिनल अकाउंट भन्दैछ कि जुनसुकै खर्च र एक्सपेन्सेस भयो और लसेस भयो त्यसलाई डेबिट गर र क्रेडिट केलाई गर इन्कम एन्ड गेन हाम्रो केसमा हामीले सेल गरे स्नेहालाई सेल अकाउन्टबाट हामीले इन्कम जेनेरेट गरे त्यही भएर सेल्स अकाउन्टलाई हामीले क्रेडिट गरे र हामीले पर्चेज केही कुरा गरे फर इक्जाम्पल पर्चेज हामीले पर्चेज अफ स्टेसनरी गरे त्यो स्टेसनरी के छ एक्सपेन्सेस छ एक्सपेन्सेस स्टेसनरी भएर एक्सपेन्सेस अकाउन्टलाई हामी के गर्छौँ डेबिट गर्छौँ राइट यही कन्सेप्ट हामी फलो गर्छौँ सो obviously we will discuss about this in detail in the next series of principle of accounting and I guess that's all for today's session hope you like it see you in the next session thank you so much and stay safe stay at home in case you have any doubt with respect to principle of accounting with respect to accounting rule or any issues with respect to accounting, you can contact me on my mail ID ca.vikramjaiswal@gmail.com. Thank you so much.